नमस्कार तथा अभिवादन सम्पूर्ण दर्शक श्रोताहरूमा सर्वप्रथम यस सफल जीवन अभियानको यात्राको तर्फबाट हजुरहरूलाई स्वागत छ। तपाईँ हाम्रो आफ्नो जीवन सफलताको लागि मानिसका इच्छा चाहना र आवश्यकतालाई परिपूर्ति गर्न र गराउनको लागि मानिसले प्राप्त गर्ने जीवनका सन्तुष्टि र खुसी र सफलताको अनुभूति र प्रतिफल प्राप्त गर्न र गराउनको लागि थोरै भए पनि मद्दत पुगोस् भन्ने उद्देश्यको साथमा यो सफल जीवन अभियान हामीले थालनी गरेका छौँ। त्यस कारणले पनि यो हाम्रो भेटघाट नियमित भइराख्ने छ। यो भेटघाटले एउटा तपाईँ हामीमा केही न केही परिवर्तन ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। आज हामी सबै मानिसहरू संसारमा झन्डै 8 अरब मानिसहरू आफ्नो जीवन सफलताको लागि सबै दौडिरहेका छौँ। सफलताको चाहना सबैले बोकिरहेका छौँ। आफ्नो परिवारलाई स्वस्थ बनाउने, सन्तुष्टि खुसी बनाउने र समृद्ध बनाउने यात्रामा हामी निरन्तर लागि परिरहेका हुन्छौँ। मानिसका चाहना र सपनाहरूका भारीहरू हामीले सदैव दिमागमा सजाइरहेका हुन्छौँ। सफलतामा पुग्नको लागि हामीले आफ्नो मिसनलाई कुनै न कुनै कोणबाट पनि अगाडि बढाइरहेका हुन्छौँ। त्यति गर्दा पनि हामीले आफ्नो सफलता हात पार्न सकिरहेका हुँदैनौँ। हामीले आफ्नो जीवनलाई परम्परागत जीवनभन्दा फरक कोणबाट आफ्नो जीवनलाई परिवर्तन गर्न सकिरहेका हुँदैनौँ। हामीले सीमित आफ्नो पेटको लागि या गुजाराको लागि, खाली जीवन धान्नको लागि मात्रै हामीले आफ्नो क्षमतालाई यस धरतीमा प्रयोग गरिरहेका हुन्छौँ। तर हामीले आफ्नो पेट पाल्नको लागि, खाली जीवन धान्नको लागि मात्रै हाम्रो सोच भएको हुँदैन। हामी सबैलाई उत्कृष्ट चाहनाहरू, इच्छाहरू, आवश्यकताहरू परिपूर्ति गर्ने अभिलाषा हामी सबैको छ। तर ती किन पुरा हुन सकिरहेका छैनन्? तपाईँ हाम्रो पुस्तौं पुस्तादेखि या हाम्रो अगाडिको बाजे बुवा दाजुभाइहरूसँगैले गरेको प्रयत्न सङ्घर्षशीलको यात्रामा किन सन्तुष्टि र सफलता प्राप्त हुन सकिरहेको छैन? किन मानिसले यति धेरैभन्दा धेरै डाक्टरहरू उत्पादन हुँदा, हस्पिटल खोल्दा, दबाईहरूका पोका पन्त्राहरू भित्रिँदा पनि मानिसको स्वास्थ्यमा किन निरोगीपन आउन सकिरहेको छैन? शरीरमा किन निरोगीपनले वास गर्न सकिरहेको छैन? किन दीर्घ रोगको शिकार भइरहेका हुन्छौँ? किन हामीले आफ्नो सफलतालाई अगाडि बढाउन सकिरहेका हुँदैनौँ भन्ने कुरा नै तपाईँ हामी सबैको यक्षे प्रश्न हो या प्रमुख जवाब हो दिनुपर्ने। तर आज त्यो सवालको जवाब दिन हामीले परिणाममुखी ढङ्गले दिन सकिरहेका हुँदैनौँ। हामीले चाहना सफलताको सबैसँग छ। स्वस्थ समृद्धि खुसी बन्ने इच्छा चाहना सबैको छ। हामीले आफूलाई जीवन उत्कृष्ट जीवन बनाउन हामी सबैले चाहिरहेका हुन्छौँ, तर पनि पुरा भइरहेका छैनन्। सबैले चाहनालाई हेऱ्यौँ भने आम मान्छे जति जन्मिन्छौँ सबैको चाहना छ, तर ती चाहनालाई पुरा गर्न सक्ने, उत्कृष्ट सपनालाई पुरा गर्न सक्ने भनिन्छ संसारमा
7% मानिसहरू मात्रै त्यस अभियानमा सफल छन्, जसमा 5% मानिसहरू पूर्ण सफल छन् भने 3% मान्छेहरू मात्रै उत्कृष्ट सफलताको सूचीमा रहेको भेट्न सकिन्छ। यसो भन्दै गर्दा झन्डै 93% मानिसहरू सफलताको चाहना बोकेका तापनि, सपनाहरू सजाए तापनि असफलताको दुष्चक्रमा, असफलताको चक्रव्यूहमा नै हामीहरू अल्झिँदा रहेछौँ। या हामीले आफ्नो जीवनलाई खाली पेटमा मात्रै सीमित राखेका हुँदा रहेछौँ। हामीले आफ्नो जीवनलाई कुनै पनि उत्कृष्ट सपना परिपूर्ति गर्न सकिरहेका हुँदा रहेनछौँ। हो, यो के कारणले भएको छ त? के कारणले हामी आज मेहनत गर्दा पनि, अवरात्र खट्दा पनि, आफ्नो हाड मासु पुरै गर्दा पनि किन हामीले आफूले चाहेको राम्रो बङ्गालामा बस्न सकिरहेका छैनौँ, राम्रो गाडी चढ्न सकिरहेका छैनौँ, राम्रो देश विदेश घुम्न अध्ययन भ्रमण गर्न सकिरहेका छैनौँ, राम्रो खाना र लाउन सकिरहेका छैनौँ? किन हाम्रा आफ्ना छोरा छोरी भाइ भतिजीहरूलाई राम्रा कलेज टपर इन्जिनियर डाक्टर पाइलट पढाउन सकिरहेका छैनौँ? किन हामीले सामाजिक योगदान गर्न सकिरहेका छैनौँ? किन सामाजिक रूपले हामीले कुनै प्रतिष्ठाको स्थापना गर्न सकिरहेका छैनौँ? यो सबैको एउटा क्वेसन हामी माथि रहेको छ। हो, यही क्वेसनहरूलाई, यावत क्वेसनलाई हल गर्ने उद्देश्य बोकेको यात्रा नै सफल जीवन यात्रा हो। तपाईहरुलाई फेरि अवगत गराउन चाहन्छु, यी सबै जो प्रश्नहरू छन् ती प्रश्नलाई हल गर्नको लागि उद्यत गराउने या तपाई हामीलाई सफलताको यात्रामा अगाडि बढाउन सक्नको लागि कुनै न कुनै भूमिकाहरू, सिस्टम या सूत्रहरू प्रयोग गर्न र गराउन सिक्न र सिकाउनको लागि यो हाम्रो अभियान थालनी भएको छ। यो अभियान यात्रामा तपाईहरु सबैजनालाई निरन्तर हातेमालो सहयोग सद्भाव र सम्बन्ध जोडेर अगाडि बढ्ने हामी विश्वास व्यक्त गर्न चाहन्छौं। किनकि हामीले आफ्नो जीवनमा नि कुनै न आफ्ना इच्छा चाहना सपनालाई पूरा गर्ने रहर बोकिरहेका छौं र सार्थक तुल्याउनको लागि आउनुस् अब हातेमालो गरौं। त्यसको लागि भोलिका दिनहरुमा कर्मशः ती विषयहरुमा रहेर हामीले आफ्ना भिडियोहरुलाई क्रिएट गर्नेछौं, तपाईहरुको बीचमा पस्कनेछौं र त्यसकारणले यो हाम्रो सहयात्रा, यो हाम्रो महत्त्वपूर्ण यात्राको प्रोग्रामलाई साथ दिनको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। जब सब्स्क्राइब गर्नुभयो भने तपाई हाम्रो नयाँ अपलोड हुने भिडियोहरु तपाईको साथमा तत्काल पुग्नेछ र तपाईहरु हाम्रो बीचको सम्बन्ध झन् गाढा बन्दै जानेछ। यो पनि सन्देश तपाईहरुको बीचमा छोड्दै यो महत्त्वपूर्ण सफल जीवन अभियान सक्सेस लाइफ मिसनमा हजुरहरु सबैलाई गोलबन्द गर्दै अगाडि बढ्ने विश्वास र बाचाको साथमा यो हामीले भिडियो तयार बनाइरहेका छौं। हजुरहरु त्यसको साथमा रहनुहुनेछ भन्ने विश्वासको साथमा पुनः आउँदा भिडियोहरुमा भेट हुने बाचाको साथमा अहिले म बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।